त्यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता भरत खड्का हुनुहुन्छ। भरत खड्काजी हजुर, तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि बाबु। के छ हाल खबर भन्नु? सुदूरपश्चिमको कुरा गर्दाखेरि त्यहाँको अवस्था के छ? क्वारेन्टाइनको अवस्था के छ? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनु, व्याख्या नगरी। सुदूरपश्चिमको अवस्था बडा भयावह छ। कसरी भयावह छ? त्यहाँ त काम भइरहेछ भने मुख्यमन्त्री भन्नुभएको छ। सुदूरपश्चिम चार यो भारतसँग नाका जोडिएको ठाउँ हो। पहिलादेखि नै यो उच्च जोखिममा छ भनेर सबैले चाहिँ भनेको र वास्तविक कुरा हो। अहिले दिनहुँ 8-10 हजारका दलले सुदूरपश्चिममा यी नाकाबाट गौरीपुर डाका, गड्डा चौकी डाका, झुलाघाटदेखि लिएर धारचुला नाकाबाट 10,000 मान्छे आइराखेका छन् र ती व्यक्तिहरू गाउँ गाउँमा गएर तिनलाई क्वारेन्टाइनमा राखेको छ। क्वारेन्टाइनका नाम मात्रका स्कुलहरूमा राखेको छ। धुलोमा छन्, माटोमा छन्, कुनै मापदण्ड छैन। ती विद्यालयहरू पनि भरिभराउ भइसक्यो। अब कहाँ राख्ने? व्यक्तिका घरमा राख्ने कि घरमै राख्ने कि भन्ने अवस्था छ। करिब करिब 50,000 भन्दा बढी नागिसकेको अवस्था छ। यो 2 दिनभन्दा अगाडिको डाटा हो। 50,000 भन्दा बढी क्वारेन्टाइनमा सुदूरपश्चिममा चाहिँ त्यो नागिसकेको अवस्था छ। कतिपय नागरिकहरू उहाँबाट सुरक्षित आए पनि नाकामा एउटै बसमा एउटै साधनमा खचाखच हालेर पठाउने काम भएको छ। त्यो पनि स्थानीय सरकारका साथीहरू र केही समाजसेवीहरूले। तर अब तिनलाई क्वारेन्टाइनमा कति दिनसम्म राख्ने? न परीक्षणको काम भएको छ, न किट दिएको छ, न रसायन छ, केही पनि छैन, खाना पनि छैन। कतिपय ठाउँमा त घरबाटै ल्याएर खाना खुवाइराखेको अवस्था छ। त्यसैले यति दर्दनाक अवस्थामा छ, यति क्रिटिकल अवस्थामा सुदूरपश्चिम गइसक्यो। मलाई त लाग्छ कहिलेकाहीँ हामी यो ठाउँका नागरिक हो कि होइन र हाम्रो सरकार को हो भनेर भन्नुपर्ने अवस्था हामी होइन। तपाईँले ल्याउनु भएको होइन संहिता, आज संघीय सरकारहरू छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, उनीहरूले काम गरेका छैनन्। भरत खड्काजी होइन होइन ऋषि बाबु, संहिता कुनै पनि सिस्टम साध्य होइन, साधन हो। यो संहिता खराब छैन, यसलाई साध्यको रूपमा हेर्ने होइन, साधनको रूपमा हो। तर यो साधनलाई नेतृत्वले कसरी व्यवस्थापन गर्ने भन्ने सक्षम नेतृत्व चाहिन्छ। त्यसैले अहिले हेर्दाखेरि म पनि प्रदेशमै एउटा सांसद छु र बारम्बार मैले यो लकडाउन भइसकेपछि नै यहाँको प्रदेश सरकारलाई आग्रह गरेको छु, ए सुदूरपश्चिम जोखिममा छ, हामी क्वारेन्टाइनको व्यवस्था गरौँ कैलाली कञ्चनपुरमा 20-30 हजारसम्मको, किनभने यहाँ ठाउँ छ र इन्डियाबाट हाम्रा मान्छेहरू आउँछन्, यिनलाई क्वारेन्टाइनमा राखौँ, यिनलाई परीक्षण गर्दै नेगेटिभ आएका मान्छेलाई हामी गाउँ गाउँमा पठाउँ, यसले हामीलाई सहज हुन सक्छ, पछि हामीलाई अप्ठ्यारो पर्न सक्छ। अब त कन्ट्रोलै गर्न सकिनँ। तपाईँ 10,000-15,000 दैनिक आएका छन्। अब यिनु एउटै ट्र्याक्टरमा, बसमा, ट्रिपरमा कोही कसैलाई त साधन नपाएर पनि सिमानामै अलपत्र परेको अवस्था छ। त्यसैले कन्ट्रोलभन्दा बाहिर गइसकेको छ। सङ्घीय सरकारसँग पनि हामीले बारम्बार कुरा गऱ्यौँ, ए सुदूरपश्चिम अति जोखिममा छ, मुलुकै जोखिममा छ, तर सुदूरपश्चिम अझ उच्च जोखिममा छ। यो परीक्षणका लागि किट पठाइदेऊ, डक्टरहरू चिकित्सकहरू पठाइदेऊ भन्दाखेरि न सङ्घीय सरकारले यसलाई सिरियसली हेरेका छ। अब म प्रदेशमै छु, दैनिक झगडा छ प्रदेश सरकारसँग। तपाईँले झगडा गरेर के गर्ने? किनभने काम भएको छैन, मुख्यमन्त्रीलाई तपाईँले भन्न सक्नुहुन्न, उपचार नपाउँदाखेरि मृत्यु भयो एकजना कैदीको दलेडुरामा, धेरै समस्याहरू छ। मैले त्यहाँको प्रत्येक दिन बस गरेको छु समस्याको बारेमा, तर तपाईँहरू पनि मुखदर्शक भएर बेखबर भएर हेरिरहनु भएको छ। ऋषि बाबु, हामी मुखदर्शक छैनौँ, किनभने वैधानिक रूपमा निर्णय कार्यान्वयन हुने भनेको त सरकारले गरेको निर्णयलाई हो। मलाई एउटा कहिलेकाहीँ पीडा हुन्छ, कङ्ग्रेस मुखदर्शक छ केन्द्रदेखि तलसम्म भन्छन्। कङ्ग्रेसले सरकारले लिएको नीतिलाई अक्षरशः 100% लकडाउन गर्ने, यसमा हाम्रो पूर्ण सहयोग छ र यो विषयमा कङ्ग्रेस सिरियसली लागेको छ। हामीले सुझाव दिने हो, निर्णय त सरकारको लाग्ने हो नि। निर्णय त वैधानिकता भनेको निर्णय भनेको त सरकारले गरेर लाग्ने हो। सरकारलाई सबै जनताले, सबै पार्टीले, नेपाली काङ्ग्रेसले देखि लिएर सबै पार्टीले सरकारको निर्णयलाई अक्षरशः पालना गरेका छ। अब तपाईँ हेर्नुहोस्, तपाईँ लाग्नु भएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु, तपाईँले धेरै कुरा उजागर गर्नु भएको छ। अब लकडाउन भन्यो, लकडाउन आज 72-73 दिन भइसक्यो। लकडाउन मात्र भनेर निर्णय गरेर हुँदैन। लकडाउनलाई सफल बनाउनका लागि त्योसँग केही कुराहरू जोडिएको हुन्छ। अब हामीले मजदुरहरूलाई, विद्यार्थीहरूलाई, असहायहरूलाई
बिरामीहरूलाई, अहिले हेर्नुहोस् त यो कोरोनाको नाममा दीर्घजीवी बिरामीहरू, नियमित बिमारीहरूले औषधि उपचार पाएका छैनन्। आज तपाईँलाई म भनौँ, कोरोनाबाट त नेपालमा 8 जना मात्र बिते। यो पिरियडमा नेपालमा, यो लकडाउनको पिरियडमा 963 जनाले आत्महत्या गरेका छ। हेर्नुहोस् त यो कुरा, यो कुरा ओझेलमा परेका छ। आज लकडाउनको कारणले 963 जनाले आत्महत्या गरेका छन्, मृत्युवरण गरेको छ। माने हाम्रो सरकार सेन्सिटिभ छैन। कोरोनाले 8 मात्र मरेका, तपाईँको भनाइ लकडाउनलाई खुकुलो पार्न पर्छ भन्ने हो? हैन, लकडाउन हामीले मान्यौ। अब लकडाउन, लकडाउन कागजमा निर्णय गर्ने होइन, लकडाउनसँग जोडिएका मान्छेका आधारभूत आवश्यकताहरूलाई आपूर्ति गर्नुपर्छ कि पर्दैन सरकार? हैन, कांग्रेसको भनाइ के हो? सुदूरपश्चिम प्रदेशमा, किनभने त्यहाँ धनगढीमा चाहिँ अब व्यवसाय सञ्चालन गर्ने भनेर घोषणा गरे उद्योगपति व्यापारीले। अब ठिक छ, गर्नु पऱ्यो नि। अब कति दिन मान्छेले चाहिँ ठेक्न सक्छ? हेर्नुहोस् न, अब केही छैन, लकडाउन पनि बन्द, एउटा बिरामीलाई कहीँ लिन सक्ने अवस्था छैन, यो जिल्लाबाट त्यो जिल्लामा बिरामीलाई ल्याउन सक्ने अवस्था छैन। कतिपय बिरामीहरू, दीर्घजीवी बिरामीहरूलाई इन्डियाबाट चाहिने औषधि ल्याउनु पर्ने, आज त्यो पाएका छैन, उनीहरूको ज्यान जोखिममा छ। राज्यले त यी सबै कुरालाई त हेर्नु पर्यो नि। लकडाउन मात्र घोषणा गरेर त हुँदो रहेछ नि त? विश्वमा धेरै लकडाउन घोषणा गरेर त भएन। त्यसैले मेरो भनाइ, लकडाउन एउटा पाएको हो। अब हाम्रो यो 70-72 दिनको अब लाई लिएर समीक्षा गरेर, विश्वको पनि प्र्याक्टिसलाई समीक्षा गरेर, अब जनजीवनलाई कुन तरिकाले लैजाँदाखेरि बेटर हुन सक्छ? किनभने अर्थतन्त्रलाई चलायमान गर्नुपर्छ, उद्योग धन्दालाई चलायमान गर्नुपर्छ, कृषि प्रणालीलाई चलायमान गर्नुपर्छ। अब यो लकडाउन भनेर वर्षैभरि बस्यो भने देशको अवस्था के हुन्छ? हामी त सबै डुब्छौँ। त्यसैले यसलाई अब नयाँ ढङ्गबाट हामीले सोचेर हामीले अगाडि बढ्नुको विकल्प छैन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि, जो क्वारेन्टाइनमा राखेका छन्, चाहे देशभरिका, विशेष गरेर म त आफ्नो सुदूरपश्चिमको कुरा हेर्दाखेरि बडा चिन्तित छु। अब तिनलाई कति दिनसम्म राख्ने? 1 महिना, 2 महिना, 3 महिना, वर्ष दिन? अब यो कति वर्षसम्म चल्छ, कति महिनासम्म चाहिने यो कोरोनाको कहर चल्छ? अब त्यो स्कुलमा आका छन्, भर्ना गरेका छु, त्यहाँ ठाउँ छैन, सेनाका पाठहरू पनि सिद्धिसके, प्रहरीका पनि सिद्धिसके। अब त वास्तवमा भन्ने हो भने हामीसँग यहाँ केही पनि रहेको छैन। यत्रो फ्लो बढेको छ, हेर्नुहोस्। अब हामी त यो नाकामै छौँ, हामी यसो अनुकूल परेको बेला गौरीफुन्टा नाका अर्को नाकामा पुगेका छौँ, त्यहाँ गयो भने यति हुलका हुल मान्छे आइराखेका छन्। अब तिनलाई जहाँबाट, इन्डियाको जुनसुकै ठाउँबाट आए पनि एउटै साधनमा हालेर खचाखच पठाउने, र कोरोना त यहीँ सरिहाल्छ त। त्यसैले गर्दाखेरि यो व्यवस्थित पनि छैन। त्यसैले सुदूरपश्चिम, मलाई लाग्छ यही तरिकाले यसलाई हामीले सङ्घीय सरकार, प्रदेश सरकारले जिम्मेवारीका साथ नलिने हो भने यो चाइनाको वुहान भएर यो देशमा ठुलो महामारी यतैबाट सुरु हुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसैले सङ्घीय सरकारसँग पनि मेरो, तपाईँको यो पपुलर मिडिया मार्फत म आग्रह के गर्न चाहन्छु भने, आवश्यक किटहरू, आवश्यक चिकित्सकहरू छिटोभन्दा छिटो सुदूरपश्चिममा चाहिने उपलब्ध गराएर परीक्षणको दायरालाई व्यापक बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। र यो अब यो 70-72 दिनसम्मको लकडाउनको अनुभवले हामीले अब यसलाई नयाँ मोडालिटीमा जनतालाई कसरी सहजीकरण गर्न सकिन्छ, जनतालाई कसरी चलायमान गर्न सकिन्छ, र देशको अब अर्थतन्त्रलाई कसरी जीवित राख्न सकिन्छ, उद्योग, व्यापारी, कल कारखाना, मजदुर, यो बेरोजगारलाई कसरी व्यवस्थापन गरेर देशलाई चलायमान गर्न सकिन्छ, यो कुरातिर सरकारहरू गम्भीर हुनुपर्छ, सबै पार्टीहरू गम्भीर हुनुपर्छ, सबै नागरिकहरू गम्भीर भएर यसलाई कसरी चाहिने, यो देशलाई बचाउने भनेर हामीले सोच्नुपर्छ र नयाँ मोडालिटीमा जानुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ। ऋषि बाबु, थ्याङ्क यू सो मच। भरत खड्काजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको मिडिया मार्फत मेरा पनि कुराहरू प्रसारण गर्ने जुन मौका दिनुभयो, ऋषि बाबु लगायत त्यो टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद जय नेपाल।